ल हेर हिजो हामी यो च्याप्टर 8 पढ्दैछौँ। मैले तिमीलाई सबै मेटेरियलहरू हिजो अपलोड गरिदिएको छु, देख्यौ नि होइन? हेऱ्यौ कि हेरेनौ? आज पढाएको अस्ति बाँकी रहेको सबै कम्प्युटर ग्राफिक्स चाहिने लेक्चर स्लाइड सबै अपलोड गरिदिएको छु, त्यहीँबाट लिने तिमीहरूले है। हेर इल्युमिनेसन एन्ड सर्फेस रेन्डरिङ हामीले हिजोबाट पढ्न सुरु गरेका थियौँ हो। एक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट भन्ने मैले हिजो पनि भनेको थिएँ। 14 मार्क्सको क्वेसन आउँछ। यसको हामीले आधा पार्ट पढेका थियौँ, इल्युमिनेसन्स मोडलहरू होइन। इल्युमिनेसन मोडल भनेको के हो, सर्फेस रेन्डरिङ अल्गोरिदम भनेको के हो, लाइट सोर्सले कसरी काम गर्छ र लाइट सोर्समा रिफ्लेक्टेड लाइटको रोल के हुन्छ, रिफ्लेक्टेड लाइट कति प्रकारको हुन्छन्, डिफ्युज र स्पेकुलर रिफ्लेक्सन हो, त्यो पनि हेऱ्यौँ हामीले। त्यस पछाडि इल्युमिनेसन मोडलमा हामीले डिफ्युज रिफ्लेक्सन र स्पेकुलर रिफ्लेक्सन हेऱ्यौँ। डिफ्युज रिफ्लेक्सन एट द प्रेजेन्स अफ एम्बिएन्ट लाइट, डिफ्युज रिफ्लेक्सन एट द प्रेजेन्स अफ पोइन्ट लाइट सोर्स, दुईटै हेऱ्यौँ। त्यसको हामीले निकाल्यौँ। त्यसपछि स्पेकुलर रिफ्लेक्सन्स एट द प्रेजेन्स अफ पोइन्ट लाइट सोर्स हेऱ्यौँ हो। अनि यसलाई फङ मोडलले रिप्रेजेन्ट गर्छ भनेर हामीले हेऱ्यौँ त्यो कुरा, र यसको इक्वेसन पनि हेऱ्यौँ। त्यस पछाडि हामीले यिनीहरूलाई कम्बाइन गरेर के हुन्छ र मल्टिपल लाइट सोर्सको प्रेजेन्समा के हुन्छ त्यो पनि हेऱ्यौँ हिजो। इन्टेन्सिटी एट्युनेसन, अब तिमीले स्पेकुलर रिफ्लेक्सन र डिफ्युज रिफ्लेक्सन चाहिँ डिस्टेन्स कन्सिडर गर्ने हो भने कसरी कन्सिडर गर्ने होइन, त्यो कुरालाई पनि हेऱ्यौँ हामीले। त्यस्तो क्वेसन पनि कहिले सोधिरहेको हुन्छ, किन डिस्टेन्स कन्सिडर नगरिकन हामीले सबै कुरालाई इल्युमिनेसन मोडल अप्लाई गर्न सक्दैनौँ। नजिकै लाइट सोर्स हुनु र एकदमै डिस्टेन्समा हुनु एकदमै फरक कुरा हो होइन। नजिक लाइट सोर्स भने माइन्युट डिटेल्सहरू देखिन्छ, फार फ्रम द अब्जेक्ट छ भने एकदमै माइन्युट लाइटहरू देखिँदैन, इन्टेन्सिटी एट्युनेसन हुन्छ, कन्सटेन्ट लाइटहरू देखिन सक्छ वरिपरि। त्यो कुराहरूलाई हामीले त्यो कन्सिडर गर्न डिस्टेन्स हामीले फर्मुला डिस्टेन्सलाई कन्सिडर गरेर इन्टेन्सिटी एट्युनेसन गऱ्यौँ। त्यस पछाडि कुन कलरलाई, कुन अब्जेक्टले कस्तो कलर भिजिबल हुन्छ भन्ने कुरा चाहिँ त्यसको कलरको अब्जेक्टको प्यारामिटर भर पर्छ होइन। ब्लू कलर देखिनु भनेको चाहिँ ग्रिन र ब्लू कलर, ग्रिन र अर्को ग्रिन कलर र रेड कलर चाहिँ एब्जर्भ गर्यो भने ब्लू कलर देखिन्छ, त्यो अब्जेक्टको प्रपर्टी हो। त्यसलाई हामीलाई सर्फेस क्यारेक्टरिस्टिक अथवा वेभलेन्थ जुनसुकै कुराले हामीले रिप्रेजेन्ट गर्न सक्छौँ भने पनि हेऱ्यौँ। ट्रान्सपेरेन्सी हेऱ्यौँ, स्नेल्स ल भनेर। त्यसपछि स्याडोज भनेको हिडन सर्फेस हो। हिडन सर्फेस क्यालकुलेसन गर्दाखेरि हामी के गर्न सक्छौँ, स्याडोज निकाल्न सक्छौँ भनेर पढेको थियौँ। यति पढेको थियौँ होइन हिजो। आज पोलिगन रेन्डरिङ मेथड्स पढ्छौँ है आज हामी, ठिक छ। पोलिगन रेन्डरिङ मेथड्स भनेको हेर त, हिजो पनि हामीले सर्फेस रेन्डरिङ मेथड भनेर पोलिगन रेन्डरिङ मेथड भनेको एउटै हो। यसले चाहिँ के काम गर्छ भन्दाखेरि कुनै पनि एउटा सर्फेस अथवा यो एउटा सर्फेस हो होइन, यो सर्फेसमा कुनै एउटा पार्टिकुलर पोइन्टमा यो कलर छ भने अनि कुनैको दुईवटा छ भने यो कलरको रिफरेन्समा यो वरिपरि यो इन्टायर सर्फेसभरि हामी यो कलरलाई के गर्न सक्छौँ, इन्टरपोलेट गर्न सक्छौँ होइन हो। त्यो टेक्निक्सलाई हामी के भन्छौँ, रेन्डरिङ हो। हेर त, इल्युमिनेसन मोडल इज अप्लाइड टु फिल द इन्टेरियर अफ पोलिगन्स। यो लाइटको कारणले होइन, यो लाइटको कारणले कुनै पनि एउटा पोइन्टमा इन्टेन्सिटी पत्ता लगाइसके पछाडि हो यो इन्टेन्सिटीलाई ओभर द इन्टायर सर्फेसमा हामीले इन्टरप्रेट गर्ने टेक्निक्स भनेको के हो, सर्फेस रेन्डरिङ हो। अब दुई तरिकाले गर्छौँ। एउटा भनेको सिङ्गल इन्टेन्सिटी फर अल पोइन्ट्स इन द पोलिगन्स, एउटै कलर हुने हो। अर्को भनेको चाहिँ इन्टरपोलेसन अफ इन्टेन्सिटी फर इच पोइन्ट इन द पोलिगन्स, कुनै एउटा पोइन्ट लाउने होइन। सिम्पल एउटा यो पोलिगन बनाएर यो पोलिगनभरि सबैलाई मानौँ मैले अहिले रेड लेख्दिएँ भने यो पोलिगन भरि रेड कलर लगाउँदा एउटै कलर देखियो, रेड जस्तो देखियो। तर अर्को कुरा चाहिँ एउटा पोलिगन बनायो हो र कुनै पनि एउटा पोइन्ट ग्रिन भन्ने पोइन्ट कलर पोइन्ट छ भने यो कलर इन्टेन्सिटी भ्यालु चाहिँ योलाई इन्टरपोलेट गरेर थ्रु आउट द सर्फेस, लाइट सोर्स यता बढी छ भने यहाँनिर लाइट सोर्स छ भने यो पोइन्ट अलिक ब्राइट हुने भयो, यो पोइन्ट के भने कम ब्राइट हुने हो। भनेपछि यो लाइट सोर्सको कारणले यसलाई इन्टरप्रेट गर्ने टेक्निक्स अर्को भयो। अर्को चाहिँ के हो, इन्टायर सर्फेसबाट एउटै कलर पोइन्ट गर्ने अर्को टेक्निक्स हो। दुईवटा मेथडहरू नर्मली हुन्छ, हामी दुईटै कुरालाई हेर्छौँ ध्यान दिएर। हामीले गर्ने चाहिँ तीनवटा एप्रोच छ यहाँ इल्युमिनेसन रेन्डरिङ मेथड्समा। कन्स्टेन्ट इन्टेन्सिटी सेटिङ
हो गड सेडिङ र फङ सेडिङ है कन्स्टेन्ट इन्टेन्सिटी सेडिङ गड सेडिङ र फङ सेडिङ यो तीनटा सेडिङ अल्गोरिदम हामी हेर्छौँ पहिला कन्स्टेन्ट इन्टेन्सिटी सेडिङ हेर है अर्को बेला हामी के भन्छ फ्ल्याट सेडिङ किन भन्दाखेरि सबै एउटै कलर यहाँ हेर यहाँ सबै के छ एउटै कलर छ हेर त यहाँ हो अब सबै एउटै कलर भएपछि न इन्टरप्रेसन आयो न केही आयो एकदमै सजिलो हरेक पोलिगनलाई एउटै कलर फिल गरिदिनु त्यही भएर हामीले के भन्छ फास्ट एन्ड सिम्पल मेथड यसलाई हामी के भन्छौँ फास्ट एन्ड सिम्पल मेथड हो अब यसको लागि सिम्पल कुनै पनि सर्फेसको एरियाभरि एउटा पोइन्टमा कुनै पार्टिकुलर पोइन्टमा सिंगल इन्टेन्सिटी इज क्यालकुलेटेड हरेक पोलिगनको लागि एउटा मात्रै इन्टेन्सिटी क्यालकुलेट गरिन्छ र त्यही इन्टेन्सिटी भ्यालुलाई चाहिँ के गरिन्छ सिम्पली डिस्प्ले गरिन्छ हो यो मेथड चाहिँ यो त्यही भएर यसमा खासै इन्टरपोलेसन भन्ने टेक्निक्स आउँदैन कुनै पनि पोलिगनको लागि एउटा सिंगल पोइन्ट क्यालकुलेसन गर्ने त्यही पोइन्ट चाहिँ अल ओभर द हैन त्यो इन्टायर सर्फेस अफ द पोलिगनमा चाहिँ के गर्ने डिस्प्ले गरिदिने हो यो कतिखेर बढी युजफुल हुन्छ भन्दाखेरि त क्यान बी युजफुल हैन फर क्विकली डिस्प्लेइङ द जेनरल एपियरेन्स अफ द कर्व सर्फेस हैन नर्मली त्यसको लागि नर्मली युज गर्छौँ तर यो कन्स्टेन्ट सेडिङ अप्लाई गर्दाखेरि हेर है कन्स्टेन्ट सेडिङ अप्लाई गर्दा सर्टन एप्रोक्सिमेसन सर्टन एजुम्सन चाहिँ हामीले गर्नुपर्ने हुन्छ हेर है त त्यो के हो भन्ने कुरा हेरौँ है ल त कुनै पनि एप्रोक्सिमेसन कन्स्टेन्ट सेडिङ गर्दाखेरि रेन्डरिङ गर्दाखेरि एकुरेट हुनको लागि हेर एकुरेट रेन्डरिङ गर्नको लागि हैन कन्स्टेन्ट सेडिङको सर्टेन कुरा एजुम्सन गर्छौँ हामी यो एजुम्सन गर्यो भने मात्रै कन्स्टेन्ट इन्टेन्सिटी सेडिङले के गर्छ राम्रोसँग काम गर्छ नभए खासै राम्रो काम गरेको देखिँदैन सिम्पल एक्जाम्पल हेर है जस्तै यसका तीनटा एजुम्सन के हुनु भन्दाखेरि सुरुमा यो नर्मली केमा अप्लाई हुन्छ पोलिहेड्रन भनेको पोलिगन सर्फेस किनभने पोलिहेड्रन भयो भने नै यसको एरिया थाहा हुन्छ र एउटा सिंगल इन्टेन्सिटी भ्यालु क्यालकुलेट गरेर इन्टायर पोलिगनभरि सेम कलरलाई डिस्प्ले गर्न सक्छौँ नर्मली कर्भलाई हामी अप्लाई गर्दैनौँ अब हामीले योभन्दा अगाडि के पनि पढ्यौँ भने कर्भ क्यान बी अब तिमीले 3D ज्योमेट्रीहरू चाहिँ पोलिगनको थ्रु हामी के गर्न सक्छौँ बनाउन सक्छौँ टु सम एक्सटेन्स बनाएका चिजमा पोलिहेड्रन छ भने त्यो अप्लाई हुन्छ तर कर्भहरू कतिपय चिजहरू चाहिँ कति गर्छौँ हामीले बेजियर कर्भ किन पढ्यौँ भन्दाखेरि सबै कुरा पोलिहेड्रनले बनाउन सक्दैन हैन त्यस्तो बेलामा कन्स्टेन्ट इन्टेन्सिटी सेडिङले खासै काम गर्दैन है अनि अर्को हेरौँ त दोस्रो पोइन्ट हेर त यसले के भन्छ भन्दाखेरि चाहिँ लाइट सोर्स चाहिँ के हुनुपर्छ सफिसिएन्टली फार फ्रम द सर्फेस हैन तिमीले यहाँ लाइट सोर्स छ एउटा हो हेर त अनि यहीँनेरि हेर यहीँनेरि चाहिँ तिम्रो सर्फेस यहाँ कुनै पनि अब्जेक्ट छ भने यो अब्जेक्टमा भएका सानसाना डिटेल्सहरू तिमीले देख्छौ हैन अथवा तिमी सिम्पली एउटा एजुम्सन गर तिमी कहाँ बसिरहेछौ त्यो ठाउँबाट तिम्रो रुमको अर्को भित्तामा हेर हैन अर्को साइडमा हेर त त्यहाँ भएका सानसाना पोर सानसाना दाग एकदमै सानो जहाँ चाहिँ त्यहाँ नजिक 1 फिटको डिस्टेन्समा गएर देख्ने दागहरू तिमीले अर्को साइडबाट बसेर देख्छौ देख्दैनौ भनेपछि तिम्रो डिस्टेन्सले पनि फरक पर्छ तर तिमी त्यहीँ बस हेर है अहिलेको नदेखेको जुन अर्को वालतिर एउटा सानसानो दागहरू देखेको थिएन त्यहाँ कुनै अर्कोलाई त्यो ठिक्क त्यही ठाउँमा गएर यसो टर्च लाइट बाल्न लाउँछ त्यही पोरसको त्यो कालो सानसानो दागको अगाडि गएर ठ्याक्कै त्यो गऱ्यो कि त त्यो लाइट त्यति नै नजिकै भइसक्यो त्यो दाग देखिन थाल्छ तर त्यही टर्च लाइट चाहिँ एउटा निभायो अब इन्फाइनाइट डिस्टेन्समा लग्नु भनेको निभाउनु होइन त्यसको लाइट त्यहाँसम्म नआइपुग्नु भनेपछि त्यो दाग देखिँदैन भनेपछि सिम्पल भन्ने कुरा के हो भन्दाखेरि चाहिँ लाइट सोर्स जति टाढा हुन्छ त्यति कन्स्टेन्ट एटिन्युएसन भन्छ पोलिगनभरि एउटै हुन्छ भनेपछि हामी के एजुम्सन गर्छौँ भन्दाखेरि चाहिँ सबै लाइट सोर्सहरू सफिसिएन्टली फार फ्रम द सर्फेस छ त्यो सँगसँगै अब भ्युअर पनि त एक्ज्याक्टली अब्जेक्टकै नजिकै गयो भने त्यो कुरा देखिने रहेछ भनेपछि हामी के पनि एजुम गर्छौँ भ्युअर पनि के छ सफिसिएन्टली फार फ्रम द सर्फेस भनेपछि यो तीनटा कुरा एजुम्सन गरौँ भने चाहिँ हामी एजुम्सन गर्छौँ होइन के को लागि एकुरेट रेन्डरिङको लागि है कहिले काहीँ सोध्छ तिम्रो वाट आर द एजुम्सन्स मेड फर द कन्स्टेन्ट इन्टेन्सिटी सेडिङ भनेर सोधिरहेको हुन्छ होइन होइन अथवा वाट एजुम्सन्स सुड यु मेड होइन फर द कन्स्टेन्ट इन्टेन्सिटी फ्ल्याट सेडिङ भनेर सोधिरहेको हुन्छ त्यो पनि त्यो
सम्झिनु पर्यो है दुईटा कुरा अब्जेक्ट पोलिहेड्रल हुनु पर्यो अल लाइट सोर्स सुड बी सफिसिएन्टली फार फ्रम द सर्फेस हुनु पर्यो हैन त्यो किन भन्दा एटिनेसन फङ्सन्स के हुन्छ कन्स्टेन्ट अल ओभर द सर्फेस हुन्छ पोलिगन सर्फेस अर्को भ्यू पे छ त भ्यू आर सफिसिएन्टली फार फ्रम द सर्फेस हुनु पर्यो हो अब यसको ड्रब्याक भनेको चाहिँ हेर त यसको ड्रब्याक भनेको चाहिँ पोलिगन एजमा के हुन्छ डिस्कन्टिन्युटी देखिन्छ यो भनेको कस्तो भन्दाखेरि चाहिँ यहाँ राखेको छ नि हेरौँ जस्तै म तिमीलाई यहीँ गरेर देखाउँछु हेर यो त्यो रेड छ एउटा यो स्ट्रेट लाइन हो मैले यही एउटा ब्लू तान्दै यसरी यो रेड र ब्लूको जब रेडबाट ब्लू जान्छ हेर रेडबाट ब्लूतिर गएको ठाउँमा हेर त हैन यो लाइनमा यो रेड र ब्लूको जो जङ्सन छ त्यहाँ चाहिँ के देख्छौ तिमीले भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ केही खाली ग्याप जस्तो देखिन्छ किन भन्दाखेरि एकैचोटि कन्ट्रास्ट कलर चेन्ज भयो हैन त्यही भएर यो ग्याप जस्तो देखिन्छ डिस्कन्टिन्युटी पोलिगनको एजहरुमा के हुन्छ डिस्कन्टिन्युटी देखिन्छ यो चिज चाहिँ केमा प्रब्लम हुन्छ कन्स्टेन्ट इन्टेन्सिटी सेडिङमा है यहाँ चाहिँ रेडबाट ब्लू जाँदा अब तिमीले यहाँ अर्को थप्यो भने यो ब्लूबाट हैन यस्तो देख्यो भने के हुन्छ त्यो बिचको ग्यापमा चाहिँ त्यो रेडबाट ब्लूमा जाँदा ब्लूबाट ग्रीनमा जाँदाखेरि चाहिँ ठ्याक्क दुईटाको जोइनिङ पोइन्टमा चाहिँ के हुन्छ एकैचोटि के ड्रास्टिक कन्ट्रास्ट चेन्ज हो कलर इन्टेन्सिटी चेन्ज हो त्यसले गर्दाखेरि चाहिँ डिस्कन्टिन्युएसन जस्तो देखिन्छ है यसलाई चाहिँ हामी के भन्छौँ प्रब्लम अफ कन्स्टेन्ट इन्टेन्सिटी सेडिङ है यो कुरा चाहिँ भयो कन्स्टेन्ट इन्टेन्सिटी सेडिङ ल यो कुरा बुझ्यौ ल भन मलाई यतिसम्म के कन्फ्युजन छ एक एकवटा गरी हेर्दैछौ एनी कन्फ्युजन यहाँसम्म भन्दै जाऊ है केटा बोल्दै जाऊ है अनि नै थाहा हुन्छ केही कन्फ्युजन छ कसैलाई माइक्रोफोन अन नगरे पनि राइट गर्न मिल्ने टेक्स्ट मेसेज राइट गरेर के छ कोही बोल्दैनन् कहाँ गए ल प्रदीप सिंह ल दुईटाले बोले ठिक छ ल अब अर्को हेरौँ है गड सेडिङ ल है अब हामी के गर्छौँ गड सेडिङ राइट गड सेडले हामी के भन्छौँ इन्टेन्सिटी इन्टरपोलेसन स्किम पनि भन्छौँ हो इन्टेन्सिटी इन्टरपोलेसन स्किम पनि भन्छौँ यसलाई हेर त यसले चाहिँ के गर्छ कुनै पनि एउटा पोलिगनभित्र हैन यहाँ एउटा इन्टेन्सिटी छ यहाँ एउटा इन्टेन्सिटी छ भने यो यसको बिचमा चाहिँ हैन बिचमा चाहिँ दुईटाको कम्बिनेसनले कति असर गर्छ भन्ने कुरालाई लिनियरली के गर्छ इन्टरपोलेट गर्छ कसलाई इन्टरपोलेट गर्छ इन्टेन्सिटीलाई त्यही भएर हामीलाई के भन्छौँ इन्टेन्सिटी इन्टरपोलेसन टेक्निक्स पनि भन्छौँ इन्टेन्सिटी इन्टरपोलेसन टेक्निक्स हो र हेर त अब हामीले गर्दा चाहिँ यसमा के गर्छौँ भन्दाखेरि across the surface हेर त linearly interpolating the intensity values across the surface एउटा दुईटा पोइन्ट यो दुईटाको पोइन्टमा यदि हामी दुईटा एजमा दुईटा भर्टेक्समा हामीलाई पोइन्ट थाहा छ भने त्यसलाई हामी के गर्छौँ थ्रु आउट द सर्फेस के गर्न सक्छौँ इन्टरप्रेट गर्न सक्छौँ हेर each polygon are matched with the value of adjacent polygon along the common edge thus eliminate intensity discontinuation अब यसले के गर्नु भन्दाखेरि यसले चाहिँ गड सेडिङमा भएको के यो इन्टेन्सिटी डिस्कन्टिन्युएसन भन्ने प्रब्लमलाई के गर्छ इलिमिनेट गर्छ किनभने त्यहाँ चाहिँ इन्टरप्रेट स्किम अप्लाई गरिरहेको हुन्छ जबकि त्यहाँ हाम्रो फ्ल्याट सेडिङमा इन्टेन्सिटी इन्टरपोलेसन टेक्निक्स अप्लाई भएको थिएन बुझ्यौ पछि एडजस्टिङ अब यो रेड कलर छ भने अब यहाँ अर्को मानौँ
यहाँ ब्लू कलरको अर्को पोलिगन छ भने हैन हो यो पोलिगनले यो पोइन्टहरुलाई कसरी असर गर्छ भनेपछि यसको र यसको हामी के गर्छौं इन्टरप्रेसन टेक्निक्समा अप्लाई गर्छौं र कलरलाई कन्ट्रास्ट हुन दिदैनौं इन्टरप्रेसन टेक्निक्स अप्लाई भएको कारणले एडजसेन्ट पोलिगनको इन्टेन्सिटी मैले के गर्छ कन्सिडर गर्छ त्यस कारणले के हट्छ इन्टेन्सिटी डिस्क्रिमिनेसन प्रब्लम हट्छ है अब यो गड सेटिङ क्याल्कुलेसन गर्ने तीनटा स्टेप छ हैन तिमीलाई एक्सप्लेन द गड सेटिङ भन्छ कहिलेकाहीँ अर्कै तरिका इन्टेन्सिटी इन्टरप्रेसन स्किमको बारेमा एक्सप्लेन गर भन्छ त्यो कुनै पनि तरिकाले क्वेसन जेसुकै सोधोस् तिमीलाई एउटा कुरा यसको तीनटा स्टेप चाहिँ बेसिकली हामीलाई थाहा हुनुपर्छ सुरुमा आएर है यसले के गर्छ कुनै पनि एउटा पोलिगनको हरेक भर्टेक्समा हैन यो पोलिगनहरु भयो यसै हामीले पोलिहेड्रनको लागि हामीले काम गरिरहेका छौं हो अनि यो भर्टेक्समा चाहिँ यो भर्टेक्स भी भन्ने छ भने हैन यो पोइन्ट चाहिँ भर्टेक्स भी हो भने यो भर्टेक्समा टच भएका हरेक पोलिगनको के निकाल्छ हामीले एभरेज युनिट नर्मल भेक्टर निकाल्छ हरेक भर्टेक्समा जुन भर्टेक्समा पोलिगन जोडेको छ यो भर्टेक्समा पोलिगनको एभरेज युनिट नर्मल भेक्टर निकाल्छ फर्स्ट स्टेप डिटरमाइन द एभरेज युनिट नर्मल भेक्टर एट इज पोलिगन भर्टेक्स हैन यो पोइन्टमा चाहिँ के गर्नुपर्छ दुईटाको मात्रै निकाल्छ यो पोइन्टमा चारैको निकाल्छ यो पोइन्टको दुईटाको मात्रै निकाल्छ यो पोइन्टमा दुईटाको मात्रै निकाल्छ जुनसँग जोडिएका छन् त्यतिको मात्रै निकाल्छ हेर त त्यस पछाडी के गर्छ भन्दाखेरि चाहिँ अब त्यो भर्टेक्समा जस्तै यो भर्टेक्समा अहिले काम गरिरहेका छौं भने हामीहरुले यो भी भन्ने लेखेको भर्टेक्समा काम गरिरहेका छौं भने यो भर्टेक्समा के गर्छ इल्युमिनेसन मोडल अप्लाई गरेर इन्टेन्सिटी क्याल्कुलेट गर्छ क्याल्कुलेट द इच अफ द भर्टेक्स इन्टेन्सिटी बाई एप्लाइङ एन इल्युमिनेसन मोडल कुनै पनि हामीले अघि पढेका मोडल मध्ये एउटा मोडल अप्लाई गरेर यो भर्टेक्समा के गर्छ इन्टेन्सिटी क्याल्कुलेट गर्छ पहिलो स्टेपमा एभरेज युनिट नर्मल भेक्टर निकाल्छ दोस्रो नम्बरमा के गर्छ हेर त इल्युमिनेसन मोडल अप्लाई गरेर त्यो पार्टिकुलर भर्टेक्समा इन्टेन्सिटी क्याल्कुलेट गर्छ र तेस्रो पोइन्टमा के गर्छ यो भर्टेक्सको इन्टेन्सिटी चाहिँ थ्रु आउट द पोलिगन सर्फेस ओभर द पोलिगन सर्फेस के गर्छ लिनियरली इन्टरप्रेट गर्छ यति काम छ यो गड सेटिङ गर्ने काम यति नै तीनटा हो अब यसको म्याथमेटिक्स पार्ट मात्रै हेरौँ हामी स्टेप्सको अल्गोरिथमको स्टेप यति तीनटा हो है अब यसलाई म्याथमेटिकली कसरी क्याल्कुलेसन गर्ने किन म्याथमेटिक्स त चाहिन्छ विदाउट म्याथमेटिक्स कम्प्युटरले त काम गर्दैन अब म्याथमेटिक्सको पार्ट हेरौँ है त हामी ठिक छ तीनटा स्टेप सम्झिने है एउटा एभरेज युनिट नर्मल भेक्टर अर्को इल्युमिनेसन मोडल फर एट इज भर्टेक्स हैन क्याल्कुलेट द अप्लाई द इल्युमिनेसन मोडल टु क्याल्कुलेट द भर्टेक्स इन्टेन्सिटी एट इज पोइन्ट हैन एट इज भर्टेक्स भनेपछि त्यसपछि लिनियरली इन्टरपोलेट द भर्टेक्स इन्टेन्सिटी ओभर द पोलिगन सर्फेस तीनटा स्टेप सुरुमा छन् पहिलो नम्बर एभरेज युनिट नर्मल भेक्टर हो ल हेर त यो पोइन्टमा क्याल्कुलेट यसको नर्मल भेक्टर अब n1 नर्मल कसरी निकाल्ने सर्फेसको हामीले पढिसक्यौं है र यसको सर्फेसको नर्मल n1 हो यसको n2 हो यसको n3 हो यसको n4 हो हैन यो पोइन्टले यो भर्टेक्सले कतिवटालाई छोको छ चारवटा पोइन्ट पोलिगनलाई छोको छ n1 n2 n3 n4 भन्छ हामीले के एभरेज नर्मल एट भर्टेक्स बी एन्ड सी सबै नर्मललाई यसको मोडलले भ्याग गर्ने भनेपछि हाम्रो के हो एभरेज युनिट नर्मल भेक्टर आयो यो निकाल्न आइहाल्छ हामीलाई ठीक छ फर्स्ट स्टेप्स है एभरेज युनिट नर्मल भेक्टर निकाल्ने ठीक छ पहिलो नम्बर तिमीहरूले एक्जाम एक्सप्लेन गर्दाखेरि चाहिँ यो चीजहरु चाहिँ छोड्न पाइदैन है त्यसमा हेर इन्टेन्सिटी इन्टरपोलेसन टेक्निक्स अब तिमीले जब कुनै पनि दुईटा भर्टेक्समा इन्टेन्सिटी पत्ता लगायो भने तिम्रो नेक्स्ट जब भनेको इन्टरपोलेट द इन्टेन्सिटी ठीक छ अब इल्युमिनेसन मोडल त हामीले सेकेन्ड स्टेपलाई हामीले बाइपास गर्यौं है सेकेन्ड स्टेप यो भने हिजोको च्याप्टरमा पढिसक्यौ हाउ डु यु अप्लाई द इल्युमिनेसन मोडल आइदर स्पेकुलर रिफ्लेक्सन अर डिफ्युज रिफ्लेक्सन चाहिँ के अप्लाई गर्छौ त्यो मोडल तिमीले त्यहाँ अप्लाई त्यहाँ हामीले त्यसको इक्वेसन पढाएको छ त्यो इक्वेसन अप्लाई गर्नु पर्यो त्यो इक्वेसनले पार्टिकुलर भर्टेक्समा जब इन्टेन्सिटी दिन्छ त्यो इन्टेन्सिटी अब तिम्रो काम के हो इन्टरपोलेट गर्ने है ठीक छ अब सिम्पल एउटा एक्जाम्पल हेरौँ यहाँ हेरौँ यो यसैलाई हेरे पनि हो
यही कुरालाई फेरि रिड्र गर्नु तिमीलाई बुझ्न सजिलो हुन्छ र मैले रिड्र गरेँ। एउटा ट्रायंगल छ, एजिम्सन हो, यो भर्टेक्स 3 हो, यो भर्टेक्स 3 भएसम्म यसको इन्टेन्सिटी भ्यालु कति छ I3 छ। यो एउटा बुझ्यो भने बाँकी सबै तिमीहरूले आफै गर्न सक्छौ। हेर ध्यान दिएर हेर है। त्यही भएर हो यो भर्टेक्स 1 हो, त्यही भएर यो भर्टेक्समा इन्टेन्सिटी कति छ हामीले इल्युमिनेसन मोडल अप्लाई गरेर हामीले इन्टेन्सिटी कति पत्ता लगायौँ I1 भनेर पत्ता लगायौँ। यो भर्टेक्स 2 हो, यसको इन्टेन्सिटी कति छ I2 छ। अब भ्यालुसँग कन्सर्न भएन हामीलाई, अहिले एजिम्सन गरौँ है। I3 भन्ने भर्टेक्समा इन्टेन्सिटी I3 छ, 1 भन्ने भर्टेक्समा इन्टेन्सिटी 1 छ, 2 भन्ने भर्टेक्समा इन्टेन्सिटी I2 छ। अब मैले मानौँ कुनै पनि एउटा लाइन ड्र गरेँ, स्क्यान लाइन यहाँ यसरी ड्र गरेँ, भनेपछि यो पोइन्ट 4 हो, पहिले यो 4। अब एउटा हरेक स्क्यान लाइन हामी टप टु बटन फ्लो गर्छौँ। अब मैले कुनै एउटा पार्टिकुलर स्क्यान लाइन लिएँ, यहाँ एउटा स्क्यान लाइन लिएँ, यस सर, यो पोइन्ट 4 हो। अब यो I4 को भ्यालु कति हुन्छ पहिला मलाई त चाहियो फर्स्ट है। I4 को भ्यालु कति हुन्छ इन द यो I1 र I2 को कारणले I4 को भ्यालु कति हुन्छ? तिमीहरूले यो न्युमेरिकल मेथड पढ्यौ तिमीहरूले? भन त खोइ। हजुर सर। न्युमेरिकल मेथड पढ्यौ? हजुर सर। अहिले पढ्यौ कि अस्ति नै पढ्यौ? आज भोलि पढेको सर। ए त्यो इन्टरपोलेसन टेक्निक्स त पढ्यौ नि हैन? हजुर सर। ल सेम त्यही सेम को प्रिन्सिपल है। ल अरे अब यहाँ I1 छ, यहाँ I2 छ हैन इन्टेन्सिटी। भनेपछि यो I1 र I2 ले यो 4 भन्ने पोइन्टमा कति इफेक्ट गर्छ भनेर हामीले के निकाल्नु? वी नीड टु फाइन्ड द इन्टेन्सिटी एट पोइन्ट 4। इन्टेन्सिटी I4 निकाल्नु पर्यो हो। अब हामीले यो अवस्था हेरेर त अब हामीले यसलाई के गर्यौं भन्दाखेरि चाहिँ यहाँनेरि यो कोर्डिनेट यसलाई यसको कोर्डिनेट मैले के माने? हाइट पर्सेन्ट होइन, यो त Y1 यो Y1 यो Y3 यो Y2 सिम्पल। यहाँ भएको कोर्डिनेट भनेको यो पार्टमा I2 को इफेक्ट हेर्नु पर्यो, यो पार्टमा I1 को इफेक्ट हेर्नु पर्यो, ओके न? भनेपछि यो पार्ट भनेको के हो र त? सिम्पली अब यहाँ यताबाट जाउँ, यसमा निकाल्नु है पहिला। भनेपछि Y1 माइनस Y4 हेर्दै जाऊ है। Y के भयो? Y1 माइनस Y4 अपन किन लेखिरहेको छु पक्कै फेरि लेखेला। I4 निकाल्नु छ हामीहरूलाई। I4 निकाल्नु छ भनेपछि हेर Y1 माइनस Y4 अपन यो चाहिँ यसको पर्सेन्टेज चाहियो हामीहरूलाई। यो Y1 माइनस Y4 भनेको यो डिस्टेन्स हो। ओभरअल टोटल लेन्थ भनेको Y1 माइनस Y2, Y1 माइनस Y2 इन्टु यहाँ कसको इफेक्ट हेर्नु पर्यो? इन्टेन्सिटी 2 ले कति असर गर्छ त्यो एरियामा प्लस। ल हेर त अब यतापट्टिको पार्टलाई I1 ले कसरी असर गर्छ हेर्नुपर्छ। I1 को गर्नलाई के गर्नु पर्यो? किन इन्टेन्सिटी नेगेटिभ हुँदैन, त्यही भएर लार्जेस्ट पोइन्टलाई माथि ल्याउँ। Y4 माइनस Y2 अपन टोटल लेन्थ त कति हो? Y1 माइनस Y2 नै हो, Y1 माइनस Y2 नै हो। यहाँ चाहिँ कसको इफेक्ट हेर्ने? I1 को। भनेपछि यो दुईटालाई सम अप गर्ने हो भने यहाँ चाहिँ I1 को है, दुईटालाई सम अप गर्ने भने यो I4 भन्ने पोइन्टमा के आउँछ? इन्टेन्सिटी भ्यालु कति आउँछ? लिनियर इन्टरपोलेट भएर आउँछ। किनभने जसको जति नजिक छ त्यसको इफेक्ट बढी हुनु पर्यो नि त हैन? त्यस कारणले यस्तो तरिकाले एप्लाई गर्यो। यो चाहिँ I1 को नजिक छ भने I1 को इफेक्ट बढी हुनु पर्यो, I2 को इफेक्ट कम हुनु पर्यो। त्यही भएर लिनियर इन्टरपोलेसन भनेको है। यदि अब यही सेम फिगर हो, यहाँ I4 को निकालेपछि यो P को ठाउँमा निकाल्नु पर्यो। हेर है यहाँ अब यहाँ मैले P भन्ने अर्को पोइन्ट गरेँ, IP निकाल्नु पर्यो भने कसरी गर्छौँ हामीहरूले? हेर IP निकाल्नु पर्यो भने र अब यहाँ चाहिँ Y थियो हैन? अब यो त सेमलाई यो सबैको Y भ्यालु सेम छ, हामी यहाँ के गर्छौँ? अब यहाँ हेर अब अहिले मैले के गर्यो? YP निकाल्न के चाहिन्छ? यो स्क्यान लाइनले भेट्ने यो I5 हो। अब I5 को नि हामीलाई के चाहिन्छ? पोइन्ट चाहियो। I4 गरे जस्तै तिमीले के निकाल्न सक्छौ? I5 पनि निकाल्न सक्छौ। यो आफै निकाल्न सक्छौ, यहाँ निकाल्दिएको पनि छ।
हैन i5 निकाल्न पनि सक्छौ तिमीले अब i5 निकालेपछि तिमीले के निकाल्न सक्छौ ip निकाल्न सक्छौ ip को चाहिँ हामी निकाल्न स्क्यान लाइनको थ्रु गर्छौ हामी अपरेसन चाहिँ भन्दाखेरि अब i for ip i5 ले p लाई कसरी असर गर्छ त्यो निकाल्छ जस्तो सिम्पल लेख्नु पर्यो भने अब यहाँ निकाल्नु पर्यो भने हेर त x4 minus xp upon x4 minus x5 minus x4 हैन x यहाँ उल्टो भयो है xp minus x4 xp minus x4 र x5 minus x4 है यहाँ xp minus x4 चाहिँ इफेक्ट कसको गर्नु पर्यो i5 गर्नु पर्यो प्लस अर्को के हुन्छ x5 minus xp अपन के हुन्छ x5 minus xp x5 minus xp यहाँ चाहिँ कसको हेर्नु पर्यो i4 गर्नु पर्यो ल यसरी हामी के निकाल्छौं लिनियर इन्टरपोलेसन पोइन्टहरुमा हरेक भर्टेक्सहरुमा लिनियरली इन्टरपोलेसन इन्टेन्सिटी भ्यालुज कसरी हुन्छ भनेर निकाल्छौं ठीक छ यहाँसम्म कन्फ्युजन छ केही भन्न त निकालेको मात्रै छ ल भन त खोइ केटा बोल्दैन ठीक छ ल हेर अब यसलाई हामीले चाहिँ इन्क्रिमेन्टल क्याल्कुलेसन लैजाउँ हेर है यो यसो यो डिटेलमा यति गरेछ बाँकी डिटेलमा केही पनि गरेको छैन है बुकहरुले पनि भेट्दैन तिमीले बुकमा पनि त्यो ध्यान दिएर हेर अब हामीलाई इन्क्रिमेन्टल क्याल्कुलेसन गर्नुपर्छ किन इन्क्रिमेन्टल क्याल्कुलेसन किन चाहियो भन्दाखेरि हामीले च्याप्टर 1 2 बाट चाहिँ इन्क्रिमेन्टल क्याल्कुलेसनको सिग्निफिकेन्स पढ्दै आएको छौं हैन जस्तै मानौं मैले यो यही पोइन्ट बुझाए मैले हेर है यहाँ i1 i2 i3 अहिलेकै क्वेशन छ यो y भन्ने हाइट छ यो y - 1 मा छ भने मैले i1 मा जति y मा जति क्याल्कुलेसन गरे y - 1 पनि त्यति नै क्याल्कुलेसन गरिराख्नु के हुन्छ जरुरी हुँदैन है त्यो किनभने फेरि यदि तिमीले इन्क्रिमेन्टल एप्रोच अप्लाई गरेनौ भने तिमीले के गर्नुपर्छ यो सबै क्याल्कुलेसन निकाल्नुपर्छ त्यो चाहिँ के हुन्छ टाइम कन्ज्युमिङ छ टाइम कन्ज्युमिङलाई स्पिड अफ क्याल्कुलेसनलाई स्पिड अफ गर्न हामी के गर्छौं इन्क्रिमेन्टल क्याल्कुलेसन गर्छौं अब इन्क्रिमेन्टल क्याल्कुलेसन गर्नको लागि सिम्पल यहाँ हेर त अब मैले यहाँ हेर यो स्क्यान लाइन 1 लाई को पोइन्टलाई i1 मा i माने इन्टेन्सिटी i छ यहाँ र y - 1 नेक्स्ट स्क्यान लाइन हो यो स्क्यान लाइन 2 छ यहाँ भएको इन्टेन्सिटीलाई मैले के चाहिँ i ड्याश माने भनेपछि एउटै यो 1 र 2 भर्टेक्सको बीचमा इन्टेन्सिटी लिनियरली इन्टेन्सिटी इन्टरप्रेट गर्दा हरेक पटकमा कम्प्लेक्स क्याल्कुलेसन गर्नु त जरुरी छैन हैन त्यो बेलामा चाहिँ हामीले के होला एउटा स्क्यान लाइनमा अथवा एउटा दुईटा इन्टेन्सिटी बीच दुईटा पोइन्टको इन्टेन्सिटीको बीचमा इन्टरप्रेसन गर्नको लागि हामीले के गर्न सक्छौं इन्क्रिमेन्टल क्याल्कुलेसन गर्न सक्छौं हो कि हैन भनेपछि अब यसमा के गर्नु पर्यो पहिला i को लागि हामी के निकाल्छौं इन्टेन्सिटी निकाल्छौं i को लागि हेर i निकाल्दा के हुन्छ y1 - y हैन अपन y1 - y2 into i2 प्लस हैन y - y2 minus y1 minus y2 into i1 हो यहाँ i1 छ हो यो गर्न सक्छौं अब यही कुरा हेर त इन्क्रिमेन्टल पछि अब हामी के को लागि यो i ड्याश को लागि निकालौं i ड्याश को लागि निकाल्यो भने के हुन्छ i ड्याश को लागि निकाल्यो भने हेर त i ड्याश को लागि निकाल्दा के हुन्छ सिम्पल ल हेर तिमीले के गर्न सक्छौ y1 minus अर्को पोइन्ट चाहिँ के हाम्रो y - 1 हो y - 1 हो अपन y1 minus y2 y1 minus y2 हैन y माइनस चाहिँ हामी यसले मल्टिप्लाई गर्छौं i2 ले गर्छौं i2 को इफेक्ट हो प्लस अब अर्को के हुन्छ हेर त y1 minus y माइनस के हुन्छ y2 अपन के हुन्छ y1 minus y2 इन्टु के हुन्छ i1 अब यसलाई म्यानिपुलेसन गर तिम्रो आफ्नो तरिकाले र यदि यसलाई प्रोसेस गर्यौ भने यो i ड्याश के को टर्ममा आउँछ इन टर्म अफ i को टर्ममा आउँछ म्यानिपुलेसन गर है i ड्याश तिम्रो गरेर हेर ल i ड्याश बराबर i प्लस i2 minus i1 अपन y1 minus y2 आउँछ y1 minus y2 आउँछ भनेपछि यो अलरेडी हेर किन एडभान्टेज हुन्छ भन्दाखेरि
तिमीले नेक्स्ट स्टेप पहिलो स्टेपमा निकालेको भ्यालु आई हो हैन यो चीज अलरेडी फिक्स छ I2 minus I1 पनि हामीलाई अलरेडी नोन छ Y1 minus अलरेडी नोन छ भनेपछि एउटा कन्स्टेन्ट टर्म आयो भनेपछि नेक्स्ट पोइन्टमा सिम्पली प्रिभियसली क्याल्कुलेटेड पोइन्टमा I मा एउटा कुनै कन्स्टेन्ट टर्म C थप्दियो भने नेक्स्ट पोइन्टको इन्टरप्रिटेसन टेक्निक हुन्छ क्याल्कुलेसन कति छिटो भएर यो यति लामो क्याल्कुलेसन गर्नु जरुरी पो भएन त्यसकारण हामीलाई के चाहिन्छ इन्क्रिमेन्टल क्याल्कुलेसन एप्रोच चाहिन्छ है यो चाहिँ के भयो नेक्स्ट हरिजेन्टल स्क्यान लाइनको लागि है यो ठीक छ अब तिमीहरु यसरी नै हेर त अब मलाई अब तिमी अब यसको लागि निकाल सबैले मलाई यो एउटा लाइन भयो हो यसमा निकाल्यो भने तिमीहरु मलाई यसको लागि निकाल त यो I3 भयो यो I2 भयो यो I1 भयो भने यो एउटा स्क्यान लाइन छ यो स्क्यान लाइनमा तिमीले यसको लागि निकाल्यौ हैन यहाँ कुनै पनि P भन्ने I भन्ने पोइन्ट छ र अर्को यहाँ के छ I ड्याश भन्ने पोइन्ट छ यो I र I ड्याश हैन I र यो के छ I ड्याश भन्ने छ ल यो दुईटा पोइन्टको मलाई नेक्स्ट सक्सेसिभ हरिजेन्टल स्क्यान लाइनको लागि तिम्रो पोइन्ट निकाल त मलाई ल सबैले है ल ल यति एज्युम गरे यो 1 र 2 एज्युम गरे पनि हुन्छ के फरक परेन ल निकाल मलाई तिमीहरुले सिमिलर क्याल्कुलेसन आर युज्ड टु obtain the intensity आर सक्सेसिभ हरिजोनटल पिक्सेल पोजिसन एलोङ इच स्क्यान लाइन यो गर्नु पर्यो हामीहरुले अब सक्सेसिभ पिक्सेल पोजिसन एलोङ द हरिजोनटल स्क्यान लाइनमा हाल्नु पर्यो हैन यो पोइन्ट हो I1 I2 माने भने यहाँ 1 छ भने पहिला I को निकाल अनि I ड्याश को निकाल ल त आफै निकाल है यो मैले त यता राख्दे र मलाई निकालेर सबैले निकालिसक्यो भने मलाई स्क्रिनशट त पठाउनु परेन त्यति गरेपछि तिमीलाई सजिलो हुन्छ बुझ्न कहाँ गयो त्यता कोही केही रेस्पोन्स छैन के गर्ने सर के गर्ने सरमा सोध्दैछ को यो यो म्याथमेटिक्स आएपछि सर के पनि खासै बुझे जस्तो लागेन के बुझेन के हेरेर बसिरहेको थियौ तिमी यत्रो बेरसम्म म्याथमेटिक्स जम्मा यहाँबाट तिम्रो इन्टेन्सिटी इन्टरप्रेसन टेक्निक्स त न्युमेरिकल मेथडमै पढ्या त्यही कुरा मैले अप्लाई गरिदिरहेको छु ठीक छ इन्टेन्सिटीलाई इन्टरप्रेट गर्ने टेक्निक्स मात्रै हरिजेन्टली र भर्टिकली दुईटा मात्रै गरेँ सर केही पनि गरेको छैन अहिले मैले यहाँ भर्टिकली गर्दिन तिमीलाई यहाँ हरिजेन्टली गर भनिरहेको छु मैले कुरो बुझ्यौ म एउटा सानो एक्जाम्पल गरिदिन्छु एउटा हेर यो y भयो ध्यान दिएर हेर है यो x भयो यो 3 भन्ने भर्टेक्स ट्रायंगलका कोअर्डिनेट्स यो 3 भन्ने ठाउँमा यसको I इन्टेन्सिटी भ्यालु कति छ I3 छ यो एज्युम्सन हो एलिमिनेसन मोडल अप्लाई गरेर हामीले निकालेको यसमा इन्टेन्सिटी कति छ I2 छ सजिलोलाई लेखेको हो यो कोअर्डिनेट 1 भयो यसको इन्टेन्सिटी भ्यालु कति छ I1 छ यहाँ 1 भयो हो अब तिमीले
दुईटा हामी स्क्यान लाइन तान्दैछौँ र यो स्क्यान लाइन 1 हो, यो स्क्यान लाइन 2 हो। यसको कोअर्डिनेट y छ एजुम्सन, यसको कोअर्डिनेट यो भएपछि अर्को नेक्स्ट स्क्यान लाइन चाहिँ यसको कोअर्डिनेट कति छ y - 1 हुन्छ हो। यो y भए ठाउँमा हाम्रो इन्टेन्सिटी कति छ i छ हैन। अहिले मैले यो i ले 2 बनाइदिए त ठिकै छ, के फरक पर्छ, इलिमिनेट गरिहाल्छ। यसलाई मैले के बनाइदिए i ड्यास बनाइदिए ल हो। यो i को पहिला 3 र 1 भन्ने इन्टेन्सिटीले यो i भन्ने पोइन्टमा, यो i भन्ने भर्टेक्समा इन्टेन्सिटी कति हुन्छ भनेर पहिला i को इन्टेन्सिटी निकाल्नु पर्यो। हामीले इन्टरपोलेसन टेक्निक्स लगाइरहेछौँ भनेपछि यो i3 ले यो पाटो हुने इफेक्ट कति हो र यो i1 ले यो पाटो हुने इफेक्ट कति हो, किनभने यो i त जसको नजिक छ त्यसकै कलर बढी आउनु पर्यो, त्यसकै इन्टेन्सिटीको इफेक्ट बढी हुनु पर्यो। त्यसकारणले हामीले के लगायौँ इन्टरपोलेसन टेक्निक्स लगायौँ है। भनेपछि हेर त अब i को ठाउँमा मैले के लेखेँ i3 माइनस i3 y3 माइनस y कोअर्डिनेट चेन्ज छ त्यहाँ y3 माइनस y अपन y3 माइनस y1 इन्टु i1 प्लस अब y माइनस y1 अपन y3 माइनस y1 इन्टु i2 हो। भनेपछि यो एरियामा कसको इफेक्ट हुनु पर्यो i3 को हेर्नु पर्यो हैन हो। i माइनस y भनेपछि i3 छैन, i2 छैन, i3 छैन, i3 को हेर्नु पर्यो र यो एरियामा कसको इफेक्ट हुनु पर्यो i1 को इफेक्ट हेर्नु पर्यो। यसरी i निकालिसकेपछि अब i माइनस यो i ड्यास को पनि लेख्नु पर्छ, यही हो i ड्यास को पनि लेख्नु पर्ने त नर्मल यसरी नै, यो लामै हो हैन। i ड्यास को हामी के लेख्छौँ अब i ड्यास को लेख्दाखेरि अब हेर त यो y - 1 छ, यहाँ y - 1 छ यो y - 1 छ यो हैन। अब i ड्यास को लागि हामी लेख्नु पर्यो कसरी, यसरी लेखौँ हो y3 माइनस अर्को y को ठाउँमा हामी के लेखेको छौँ y - 1 लेखेको छौँ, y को कोअर्डिनेट हो त्यो y - 1 अपन के हुनु पर्यो सेम कुरा y3 माइनस y1 यहाँ इफेक्ट के हुन्छ i1 के हुन्छ प्लस y को ठाउँमा के लेख्छौँ हामी y - 1 लेख्छौँ इन माइनस y1 लेख्छौँ, तल चाहिँ के लेख्छौँ हामी फेरि y3 माइनस y1 लेख्छौँ, y3 माइनस y1 लेख्छौँ इन्टु के लेख्ने i3 र यो i ड्यास निकाल्न पनि के गर्नु पर्यो सेम यति राम्रो गर्नु पर्यो। तर अब हेर त ध्यान दिएर हेर, यहाँ यो यति चिजलाई हेर, यहाँ i मा जे छ यहाँ सबै चिज छ, अझ बढी छ भनेपछि यसलाई अब तिमी सिम्प्लिफाई गर, यसलाई मल्टिप्लाई गर y3 माइनस y - 1 यो i1 मल्टिप्लाई गर, यो इलाबोरेसन गर्ने काम तिम्रो है। भनेपछि यदि यसलाई सल्भ गर्यौ भने यहाँबाट के आउँछ सल्भ गर्न सक्छौ, गरिहाल तिमीहरूले i ड्यास बराबर i प्लस i3 माइनस i1 अपन y3 माइनस y1 आउँछ हेर है। अब यो किन निकालेको भन्ने बित्तिकै हेर, यहाँ किन निकालेको भन्ने बित्तिकै हेर, यो i3 माइनस i1 y3 माइनस y1 त यो के हो कन्स्टेन्ट टर्म हो, यो हो कि हैन। यो अहिले भर्खर क्याल्कुलेट गरेको भनेपछि नेक्स्ट टर्मको i ड्यास कति हुने भयो, सिम्पल i ड्यास बराबर i प्लस c, कुनै एउटा कन्स्टेन्ट टर्म c हुने भयो भनेपछि क्याल्कुलेसन स्पिड अप भयो कि भएन। यो क्याल्कुलेसनलाई स्पिड गर्नको लागि हामीलाई के चाहिन्छ
इन्क्रिमेन्टल क्याल्कुलेसन चाहिएको भनेपछि तिमीहरूले यो अहिले के को लागि निकाल्यो नेक्स्ट भर्टिकल स्क्यान लाइनको लागि निकाल्यो भर्टिकली हामी वाइ घट्नु भनेको भर्टिकल हो अहिले मैले के को लागि निकाल्दै भर्टिकल स्क्यान लाइनको लागि चाहिँ कसरी इन्क्रिमेन्टल क्याल्कुलेसन गर्न सकिन्छ किनभने हामीहरू हरेक भर्टेक्समा इन्टेन्सिटीलाई के गर्नु छ इन्टरप्रेट गर्नु छ भनेपछि एउटा स्क्यान लाइन थ्रुआउट द स्क्यान लाइन चाहिँ के गर्नु पर्यो हरेक पिक्सेल पोजिसनमा इन्टरप्रेट इन्टेन्सिटी भ्यालु कति हुन्छ पत्ता लगाउनु पर्यो भनेपछि त्यसको लागि पत्ता लगाउँदा चाहिँ अगाडिको थाहा पाइसकेपछि त्यसको नेक्स्ट भ्यालुमा पनि फेरि त्यो कम्प्लेक्स क्याल्कुलेसन किन गर्ने अगाडिको कारणले हिँड्ने इफेक्टलाई जोड्दै जाने हो भनेपछि त्यसको लागि हामीले के गर्यौँ भन्दाखेरि इन्क्रिमेन्टल क्याल्कुलेसन गर्यौँ एलङ द भर्टिकल स्केल लाइन यो चाहिँ मैले गर्ने अब मैले तिमीलाई के गर भनिरहेको छु भन्दाखेरि है तिमीहरूलाई अब मैले के गर भने अब सेम कुरो तिमीहरूलाई अब मैले यही कुरोमा एउटा छ अब कुनै पनि एउटा स्क्यान लाइन बनाऊ हामीहरूले यो स्क्यान लाइन हो अब यहाँ 1 छ यो एक क्रस त हरिजेन्टल पिक्सल लाइन है यो इन्टेन्सिटी 2 हो मैले के भने I2 माने यसको इन्टेन्सिटी कति माने I1 माने भने अब हरिजेन्टल यहाँबाट बढ्ने यहाँसम्म पुग्ने हुन्छ पछि कुनै पनि यो पोइन्टमा इन्टेन्सिटी I छ भने यसले हुने नेक्स्ट इन्टेन्सिटी भ्यालु नेक्स्ट सक्सेसिभ इन्टेन्सिटी भ्यालु यो के हो I ड्यास हो ल मलाई I र I ड्यासको रिलेसनशिप के हुन्छ एक क्रस द हरिजेन्टल स्क्यान लाइन पत्ता लगाऊ भने मैले तिमीलाई अब यो I को इन्टेन्सिटी निकाल अघि हामीले y मा चाहिँ भर्टिकली गर्दा y मा गरेको थियौं भने अब हरिजेन्टली गर्दा केमा गर्छु x मा गर्छु अब I भनेको कति हुन्छ यहाँ इन्टेन्सिटी फर I भनेको अब एउटा म गर्दिन्छु यहाँ भनेको के हुन्छ x माइनस x1 अपन x2 माइनस x1 यहाँ के को इफेक्ट आउँछ अब I2 को आउँछ प्लस अब अर्को के हुनु पर्यो x2 माइनस x अपन नजिककोले इफेक्ट दिन्छ भन्दाखेरि I2 किन मल्टिप्लाई गरेको दुईतिरको हेर्नु पर्यो न x2 माइनस x1 त्यही त यो चाहिँ गर्दाखेरि चाहिँ दुईतिरकोलाई कसको बढी दुईटैको इफेक्ट त हुन्छ नि हैन बढी कसको हुन्छ भन्ने कुरा एलएन दिइरहेको छ नि हेर यो पोइन्टमा अहिले हेर्दा I1 सँग नजिक छ भनेपछि I1 भनेको x2 माइनस x1 यो पार्ट बढी आउँछ किनभने त प्रोपोर्सन हो नि त हेर न यहाँ त हामीले यो दुईटा लेन्थलाई टोटल लेन्थ चाहिँ भाग गरेर चाहिँ भनेपछि अभियसली यो पार्ट कम आउँछ हो कि हैन 0.8 सेटेपछि आउला यसको I को इफेक्ट के हुन्छ बढी देखिने यो पार्ट के हुन्छ कम आउँछ यो बढी आउँछ भनेको मतलब प्रोपोर्सन रेशियो कम आउँछ भनेपछि यस I2 को इफेक्ट कम हुन्छ त्यसकारणले दुईटै पोइन्टको इफेक्ट हामी के गर्छौं हेरिरहेका छौं यो I को अब यसरी तिमी I ड्यास निकाल ल I ड्यास कति हुन्छ सबैले मलाई पत्ता लगाएर इन टर्म्स अफ I कति हुन्छ भन ल यति गरे भने अर्को पनि यस्तै हो सेम एकदम सिम्पल कुरो है यो तिमीलाई किन टाइम लाग्यो थाहा भएन मलाई ल त्यो कुरा मैले गर्दै छ यहाँ चाहिँ हैन यो बुकमा सल्भ गरेको छैन है प्रब्लम यो सबै कुरा ल्याङ्ग्वेजमा लेखेर छोड्दैछ त्यो भएर गरेर हेर यो मैले यसको I ड्यास भ्यालु निकाल सक्सेसिभ पिक्सेल्स एक्रस द हरिजोन्टल स्केल लाइन ल मलाई यसको एन्सर निकाल सबैले ल तिम्रो साइलेन्ट भएर नबस ल लेख छिटो सब सुरु गर यति गरे भने बाँकी अर्को सकिहाल्छ अनि हामी फङ सेटिङ गर्छौं सेम कुरो है सबैलाई गर त
गर छिटो गर मलाई एन्सर चाहियो आयो र I2 minus I1 अब यसरी निकाल्न सक्छ तिमीहरूले for successive horizontal pixel position replace x by x plus 1 for I dash सिम्पल त्यति मात्रै छ केही पनि गरेको छैनहरु यो गर्दा कति आयो I2 minus I1 minus x2 minus x1 ल ल सोभितले गरेर लेख्यो कि डाइरेक्ट लेख्यो गरेर हो सर त यो 1 र 2 को अरेन्जमेन्ट यही छ भने 1 2 छ भने यसरी आउनु पर्यो I2 minus I1 आउँछ है x2 minus x1 ठीक छ दुईटा नेगेटिभ रहेछ ल ठिकै छ मान्छे यसरी निकाल्न सक्नु पर्यो है गड सेटिङको अब यो के हो गरेको भन्ने कुरा बुझ्यो बुझेन पहिला त्यो कुरा भन अब सिम्पली अघि बढेको अघिको हेर त गड सेटिङको प्रब्लम चाहिँ के हो म्याच बाइन्ड इफेक्ट हो हेर त अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ गड सेटिङको प्रब्लम भनेको यहाँ दुईटा देखाउँछ यो फ्ल्याट सेटिङ हो यो के गर्छ यो गड सेटिङ हो यो नर्मल हाम्रो यो नर्मल अवस्थादेखि हो यो फ्ल्याट सेटिङ अप्लाई गर्यो भने यो गड सेटिङ अप्लाई गर्यो भने हैन यसले यहाँ हेर्दा यो एज उठेको जस्तो यहाँ यो एज डिस्कन्टिन्युएसन भनेको यो एज उठिरहेछ हो यो एज चाहिँ डिस्कन्टिन्युएसनको लागि देखिएको हो हाम्रो केमा फ्ल्याट सेटिङमा देखियो यहाँ एज देखिरहेछ तर यो कुनै पार्ट चाहिँ एउटै देखिनु पर्ने यहाँ कुनै पार्ट चाहिँ चकिले देखिएको छ कुनै पार्ट चाहिँ के छ अलि डार्क देखिएको छ भनेपछि त्यसलाई हामी के भन्छौँ म्याच बाइन्ड इफेक्ट अब यो म्याच बाइन्ड इफेक्ट चाहिँ कसरी हटाउन सक्छौँ भन्दाखेरि चाहिँ अब यसलाई एकदमै स्मल नम्बरको लार्ज नम्बर पोलिगन्स अथवा यसलाई पोलिगन्सलाई अझ डिभाइड गरेर अथवा यसको नर्मल भेक्टरलाई कन्सिडर गरेर कुनै पनि दुईटा मेथडबाट हामी के गर्न सक्छौँ यो म्याच बाइन्ड इफेक्टलाई के गर्न सक्छौँ हटाउन सक्छौँ ठीक छ यो हटाउने कामको लागि चाहिँ गड हेर है कन्स्टेन्ट इन्टेन्सिटीको प्रब्लम कसले हटायो गड सेटिङले हटायो गड सेटिङको प्रब्लम म्याच बाइन्ड इफेक्ट चाहिँ कसले हटायो हटाउँछ अब फङ सेटिङले है फङ सेटिङले हेर्छौँ ल अब फङ सेटिङ र गड सेटिङ एभ्रिथिङ इज सेम थोरै थोरै फरक छ के फरक छ त्यो भनिहाल्छु हेर है म ल हेर त फङ सेटिङमा है हामीले गड सेटिङमा के गरिरहेको थियौँ भन्दाखेरि गड सेटिङमा तिमीले के गरिरहेको थियौ यो चाहिँ अहिले फङ सेटिङको अघिको गड सेटिङमा हामीले हेर त अघि चाहिँ इन्टेन्सिटी इन्टरप्रेट गरेको थियौ हो अघि तिमीले के गरेको थियौ इन्टेन्सिटी इन्टरप्रेट गरेको थियौ हो तर अब हामी के गर्छौँ नर्मल भेक्टर इन्टरप्रेसन गर्छौँ द मेन डिफरेन्स बिट्विन फङ सेटिङ एन्ड गड सेटिङ किनभने कुनै पनि कलर कस्तो देखिन्छ भन्नाले त्यो अब्जेक्ट तिमीतिर फर्केको छ कि छैन भन्ने कुराले ठुलो इफेक्ट पार्छ नर्मल कसको कुनै पनि भिजिबल सर्फेस इन द सिनमा भएको कुनै पनि सर्फेसको नर्मल तिमीतिर फर्केको छ भने ब्राइट हुनु पर्यो भने अपोनेन्ट डिरेक्सनमा छ अथवा कुनै सर्टेन एङ्गल बनाएको छ तिम्रो भ्यूसँग भने अलिक कम ब्राइट हुनु पर्यो भनेपछि द्याट्स वाइ वी निड टु कन्सिडर द नर्मल भेक्टर टु इन्टरप्रेट द इन्टेन्सिटी हैन त्यसकारणले हामी यसमा के गर्छौँ
अब यसलाई त्यही गरेर यसको नामै हामीले के राखेको छौँ भन्दाखेरि यो फङ्सनलाई कहिलेकाहीँ तिमीले क्वेसनमा के पनि भन्छ नर्मल भेक्टर इन्टरपोलेसन टेक्निक्स। त्यही भएर हामी यसलाई एक्युरेट मेथड भन्छौँ हो। किन सर्फेस रेन्डरिङ गर्न चाहिँ फङ्सनले बढी युज गरिरहेको हुन्छौँ होइन। पहिला हामी के गर्छौँ, अब अहिलेको रेसमा हेर है, यसले के गर्छ म्याचब्यान्ड इफेक्ट रिड्युस गर्छ भन्ने कुरा। अब अहिलेको स्टेप छ, अहिलेको स्टेपमा थोरै फरक छ हेर यहाँ राइट। एक नम्बर 1 सेम, नम्बर 1 स्टेप के थियो, एभरेज युनिट नर्मल भेक्टर्स। हामीले गड सेटिङमा पनि त्यही अप्लाई गरेका थियौँ, फङ्क सेटिङमा पनि त्यही अप्लाई गरेका छौँ हो ठिक छ। तर 2 मा हेर त, 2 मा गड सेटिङमा के थियो, अप्लाई द इल्युमिनेसन मोडल टु क्यालकुलेट द इन्टेन्सिटी अफ अ गिभन भर्टेक्स भन्ने थियो। केमा, स्टेप 2 मा, कुनको केसमा, गड सेटिङको केसमा। तर हामी फङ्क सेटिङमा त्यो फङ्क सेटिङ हामी पहिला के गर्छौँ, लिनियरली इन्टरपोलेट द नर्मल भेक्टर्स हो, भर्टेक्स नर्मल ओभर द सर्फेस अफ द पोलिगन। किनभने पोलिगन तिम्रो त्यो सर्फेस कता छ, हरेक भर्टेक्सका नर्मलहरू कतातिर फर्केका छन् हामी इन्टरप्रेट गरेर हेर्नु पर्यो ठिक छ। पहिला हामी भर्टेक्स नर्मललाई इन्टरप्रेट गर्छौँ, दोस्रो नम्बर स्टेपमा त्यति गरिसके पछाडि मात्रै हामी के गर्छौँ, इल्युमिनेसन मोडल अप्लाई गर्छौँ। हेर है यहाँ फरक हेर। गड सेटिङमा के थियो, गड सेटिङमा के थियो भन्दाखेरि चाहिँ पहिला हामीले के गर्थ्यौँ, एभरेज युनिट नर्मल भेक्टर पत्ता लगाउँथ्यौँ, एभरेज युनिट नर्मल भेक्टर, एभरेज युनिट नर्मल भेक्टर पत्ता लगाउँथ्यौँ, यहाँ पनि त्यही छ। दोस्रो नम्बर हामीले के गर्थ्यौँ, अप्लाई द इल्युमिनेसन मोडल गर्थ्यौँ, अप्लाई द इल्युमिनेसन मोडल अप्लाई गर्थ्यौँ हो टु क्यालकुलेट द इन्टेन्सिटी फर अ पोइन्ट। तेस्रो नम्बरमा के गर्थ्यौँ, लिनियरली इन्टरपोलेट द इन्टेन्सिटी गर्थ्यौँ हामीले हो। तर यहाँ फङ्क सेटिङमा त्यस्तो छैन। फङ्क सेटिङमा हामीले के गर्छौँ, फङ्क सेटिङमा हामीले के गर्छौँ, एक नम्बर सेम हामी के गर्छौँ, अप्लाई द एभरेज युनिट नर्मल भेक्टर, त सबैको लागि यो एभरेज युनिट नर्मल भेक्टर हो। दोस्रो नम्बर हामी के गर्छौँ, लिनियरली इन्टरपोलेट द भर्टेक्स नर्मल गर्छौँ हो। तेस्रो नम्बर स्टेपमा के गर्छौँ, अप्लाई द इल्युमिनेसन मोडल गर्छौँ। द मेन डिफरेन्स बिट्विन द गड सेटिङ एन्ड फङ्क सेटिङ मेकानिजममै फरक छ है। एउटाले इन्टेन्सिटी इन्टरपोलेट गर्छ, एउटाले नर्मल इन्टरपोलेट गर्छ होइन। एउटाले इन्टेन्सिटी भ्यालु पत्ता लगाएर इल्युमिनेसन मोडलको इन्टेन्सिटी भ्यालु पत्ता लगाएर इन्टरप्रेट गर्छ, अर्कोले के गर्छ, अर्कोले चाहिँ एभरेज नर्मल इन्टरपोलेट गरेर अनि मात्रै इल्युमिनेसन मोडल अप्लाई गर्छ। द मेन डिफरेन्स बिट्विन द फङ्क सेटिङ एन्ड गड सेटिङ है, यति कुरा बुझ्नु पर्यो। अब यसमा सेम कुराहरू, सेम अहिलेकै कुरा आयो है। अब फेरि सेम तिमीहरू मलाई यो गरेर देख, म यहाँ देखाउँछु तिमीहरूलाई। तिमीहरू सबैले क्यालकुलेसन निकाल, कतिको बुझ्यो यही पनि थाहा हुन्छ। हो 1 2 3 यसको नर्मल N3 माने मैले भर्टेक्सको यसको N1 यसलाई N2 हो। स्क्यान लाइन 1 यो स्क्यान लाइन 2 हेलो को त्यो बोल्ने यसलाई यान भन, यसलाई एन ड्यास भन है। यो माथिकोलाई y भयो, यो अर्को y-1 भयो हो। यो सक्सेसिभ हरिजेन्टल स्क्यान लाइनको लागि, सरी भर्टिकल स्क्यान लाइनको लागि है। तिमीले मलाई यहाँ र एन ड्यास बिचको रिलेसनसिप निकाल्न त मलाई अब ल
एन र एन ड्यास बिचको रिलेसनसिप निकाल्छ सबैले कति हुन्छ ल यो केसमा यो के हो सक्सेसिभ हरिजेन्टल स्क्यान लाइनको लागि है सरी भर्टिकल स्क्यान लाइनको लागि अब अर्को केस भनेको चाहिँ फेरि कुनै पनि एउटा स्क्यान लाइन छ हैन यो पोइन्ट लगाइ यो n1 यसको नर्मल यो n1 यो पोइन्ट को नर्मल n2 अब मलाई कहाँ चाहियो त्यसमा चाहिँ एउटा n यो सक्सेसिभ पोइन्ट अर्को के n ड्यास अनि n ड्यास कति हुन्छ यो पनि चाहियो ल यो दुईटाको मलाई एक्सप्रेसन निकाल तिमीहरुले है कराउने को ल गर त सेम कुरा अहिलेको जस्तै मलाई त्यो चाहियो ल स्टेप यहाँ छ तिमीहरु मलाई त्यो गरेर देखाऊ तीनजनाले ल सबैजना तीनजना भने सबैजनाले ल सबैले स्टार्ट गर n ड्यास फर भर्टिकल स्क्यान सक्सेसिभ भर्टिकल स्क्यान लाइन इन्क्रिमेन्टल क्याल्कुलेसनको लागि है अनि अर्को के छ n ड्यास फर सक्सेसिभ पी स्केल एक्रस द हरिजोन्टल स्क्यान लाइन दुईटैको लागि निकाल ल समित चार्यलको आइसक्यो अरूले गरे खोइ अरु के गरिरहेछन् ल गर छिटो गर डन सर
अनिस पोखरेलको पनि भयो अरु अनिसा हो खै अरु के गर्दैछन् के भयो सर अपिलको भयो अरुको के अरुले गरेन अरु काम गरेन नि क्या के गर्न थाले नवराज पौडेल के गर्दैछ करण केसी के गर्दैछ लक्ष्मी मरा के गर्छ रक्षा शर्मा खै कहाँ गए त जगदीश कहाँ गयो सबिन सुवेदी कहाँ गयो सबैले गर्यो ल ठीक छ यो आयो होला तिमीहरुको पक्कै पनि एन्सर चाहिँ अब ठ्याक्कै त्यो तिमीले कुन अनुसार कोअर्डिनेट ओरिजिन गर्छ ठ्याक्कै यही भयो भने मात्रै आउँछ नभए एन्सरको प्याटर्न चाहिँ एउटै हुँदैन है कुन भर्टेक्समा लिइरहेको छ त्यसमा भर पर्ने हो अब मैले यहाँ दिएको अनुसार गरे होला तिमीले n1 n2 सँग हो n1 मा चाहिँ n2 तल एन्सर सेम आउँछ त्यसको लागि चाहिँ ल र अनि हरिजोनल पिक्स सक्सेसफुल हरिजोनल पिक्सको लागि पनि गरे होला n plus n2 minus n1 for x2 minus x1 for recursive calculation भनेर यतिसम्म चाहिँ एक्जाममा तिमीहरुलाई आयो भने यहाँसम्म लेख्नुपर्छ है फेरि यसरी नै निकाल सिमिलरली क्याल्कुलेसन गर्न सकिन्छ भनेर लेखेको छ बुकमा 2-4 लाइन त्यसरी लेख्न पाइदैन है यो क्याल्कुलेसन गरेर देखाउने ठीक छ फंक्सनिङमा पनि ल हेर त फ्ल्याट सेटिङ गड सेटिङ फंक्सनिङको कम्पेरिजन यो फ्ल्याट सेटिङ हो यो फ्ल्याट सेटिङ हो यो फंक्सनिङ हो सरी गड सेटिङ हो यो फंक्सनिङ हो रियलिस्टिक डिस्प्लेहरु चाहिँ बढी केमा आइरहेछ फ्ल्याट सेटिङमा चाहिँ यहाँ इन्टेन्सिटी डिस्कन्टिन्युएसन देखिएकै छ हैन यो चाहिँ कम्पेरिजन है त कसरी देखिन्छ भनेको मोडल अप्लाई गर्यो भने अर्को हेर गड सेटिङ फंक्स सेटिङ र गड र फंक्स सेटिङ यो गड सेटिङ पोलिगन्स विथ डिफ्युज एन्ड स्पेकुलर रिफ्लेक्सन्स त्यही डिफ्युज रिफ्लेक्सन यो भन्दा यो चाहिँ के छ फंक्स सेटिङको पोलिगन्सको हेर त यो अलि रियलिस्टिक देखिएको छ यसो हेर्यो भने पनि हैन डिफ्युज र स्पेकुलर रिफ्लेक्सनको प्रेजेन्समा स्पेकुलर रिफ्लेक्सन चाहिँ सर्टेन हाइलाइट्स चाहिँ देखिनु पर्यो हो अप्लाई गरेको एक्जाम्पलहरु तिमीलाई यसो हेर्नको लागि मात्रै तिमीलाई एक्जाममा म्याक्सिमम क्वेशन चाहिँ 3-4 मार्क्स कहिलेकाहीँ हरेक क्वेशन जोडिरहेको हुन्छ कम्पेयर द गड सेटिङ एन्ड फंक्स सेटिङ 3-4 मार्क्समा यहाँ मैले नर्मली थोरै मात्रै लेखेको छु यो भन्दा बढी अघि मैले भनिसके हैन तिमीहरुले यो हेर्न सक्छौ जस्तै गड सेटिङले के गर्छ म्याच ब्यान्ड इफेक्टमा प्रेजेन्स छ भने ग्रेटली रिड्युस द म्याच ब्यान्ड इफेक्टले के गर्छ फंक्सनले रिड्युस गर्छ यसले इन्टेन्सिटी इन्टरपोलेसन गर्छ कसले गड सेटिङले गर्छ भने फंक्स सेटिङले के गर्छ नर्मल भेक्टर इन्टरपोलेसन गर्छ हैन रिलेटिभ लोअर क्वालिटी हुन्छ यसको लागि चाहिँ यसले किन डिस्प्ले मोर रियलिस्टिक हाइलाइट्स एन्ड
एक्युरेट देन गड सेटिङ। यो चाहिँ नर्मल भेक्टर इन्टरप्रेसन गर्ने भएको कारणले यो हुन्छ। यसको चाहिँ क्याल्कुलेसन चाहिँ केमा कम लाग्छ, किनभने गड सेटिङमा कम लाग्छ। क्याल्कुलेसनको हिसाबले चाहिँ हामी के गर्छौँ, गड सेटिङ चाहिँ कम हुन्छ। यसलाई चाहिँ बढी क्याल्कुलेसन कसले लिन्छ, फङ्सन लिन्छ, किन यसको नर्मल भेक्टर हरेक भेक्टरको लागि के गर्नु पर्यो, इन्टरप्रेट गर्नु पर्यो र अप्लाई हरेक पोइन्टमा इलिमिनेसन मोडल अप्लाई गर्नु पर्यो। त्यस कारणले क्याल्कुलेसन बढी केमा लाग्छ, फङ्सनमा लाग्छ हैन। यसमा अघिको पनि स्टेप 2 र स्टेप 3 मा गड सेटिङले के गर्छ, फर्स्ट अप्लाई द इलिमिनेसन मोडल एन्ड देन इन्टरप्रेट द इन्टेन्सिटी थियो केमा, गड सेटिङमा। फङ्सनमा के थियो भन्दाखेरि फर्स्ट इन्टरप्रेट द नर्मल भेक्टर एन्ड देन अप्लाई द इलिमिनेसन मोडल। अघि पनि भनेको थिएँ मैले, यति नर्मली दिज आर द 5 बेसिक डिफरेन्स बिट्विन द गड सेटिङ फङ्सनिङ। फिगरहरू बनाएर देखाइदियो भने पनि हुन्छ। यति चाहिँ के हुन्छ, यति कम्तीमा यति लेखेर चाहिँ बिर्सिनु भएन है, तिमीले एक्जाममा सोध्यो भने। अघि पढेको समरी हो यो हो। अर्को फास्ट फङ्सनिङ छ। फङ्सनिङको टाइम बढी राख्ने भएकोले हामीले यसलाई के गर्छौँ, फास्ट फङ्सनिङ अप्लाई गर्छौँ। खासै हाम्रो सिलेबसमा त छैन यो, र पनि यसो सुनिराख। सिलेबसले फास्ट फङ्सनिङमा पढाउने भनेर लेखाएको छैन। यसले टेलर एक्सपान्सन गर्छ हैन। टेलर सिरिज तिमीले म्याथमेटिक्समा पढिसक्यो होला। टेलर सिरिज एक्सपान्सनमा काम गर्छ। एन्ड ट्रेङ्गुलर सर्फेस प्याचेस, कुनै पनि सर्फेसको नर्मल हामीले निकाल्न सिकिसकेका छौँ हैन। कुनै पनि एट एनी पोइन्ट एक्स वाइमा दिएको छ भने टेलर एक्सपेक्सनलाई चाहिँ अब यो चाहिँ हामीले आई डिफ्युज भनेको यसरी निकाल्छौँ, एल इन्टु एन अपन एल इन्टु एन हैन। आई डिफ्युजको एल बाई एल यसरी निकाल्न सकिन्छ है। इन्डिभिजुअली मल्टिप्लाई गरेर। अब यो एक्सपान्सन गरेको चाहिँ यसबाट हो मेनली, किनभने यो चाहिँ एएक्स बिएक्स कुनै पनि एक्सप्रेसनको लागि चाहिँ मेनली यो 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 एक कम्पोनेन्ट निकालेको चाहिँ टेलर सिरिजबाट हो हैन। यो मेन इक्वेसन्स हो। यसमा हामीले यसको हरेक कन्स्टेन्टको भ्यालु झिकेका छौँ। ए को भ्यालु कति हुन्छ, बी को भ्यालु कति हुन्छ, सी को भ्यालु कति हुन्छ, डी को भ्यालु कति हुन्छ, यसरी भ्यालु निकालेर फास्ट फङ्सनिङ चाहिँ फास्ट फङ्सनिङ चाहिएको चाहिँ किन भन्दा क्याल्कुलेसनको कन्सेप्टमा मात्रै है। त्यही क्याल्कुलेसनलाई छिटो कसरी गर्ने है। अहिले भर्खर हामीले फङ्सनिङ र गड सेटिङ पढ्दाखेरि स्लो चाहिँ के हुन्छ भने हामीहरूले फङ्सनिङ हुन्छ भनेपछि त्यो क्याल्कुलेसनलाई अफ गर्न अथवा स्पिड अफ गर्नको लागि चाहिँ के अप्लाई गर्ने हो, फास्ट फङ्सनिङ अप्लाई गर्ने हो। के हो भनेर मात्रै बुझिराख। टेलर सिरिजको एक्सपान्सन कसरी काम गरिरहेछ भनेको है। एकपल्ट हेर ल। यो नम्बर पढ्नुपर्ने कुरा यति मात्रै हो, धेरै छैन यसमा। यति कुरा ध्यान दिएर पढ्यो भने तिमीहरूको ल यो च्याप्टर 8 को 14 मार्क्सको क्वेसन चाहिँ हिजो र आजमा पढ्यौँ है हामीहरूले। यसमा खासै छैन। सबभन्दा बढी लेन्दी च्याप्टरको च्याप्टर 2, 3, 4 हो। बढी म्याथमेटिक्स बढी क्याल्कुलेसन भएको चिजहरू है। अरू एकदम छोटो छोटो च्याप्टर छ। अहिले सिलेबस रिभाइज त पक्कै अपडेट हुन्छ होला। अहिलेसम्म त खासै अपडेट भएको छैन। ठिक छ ल। ल भने केही छ तिमीहरूको कुरा भने। यो चाहिँ च्याप्टर 8 सक्यो है। तिमीहरूको अर्को भनेको च्याप्टर 9 छ है। यो मैले च्याप्टर 5 लेखेको पहिला 5 त नहुनु पर्यो, 9 नै हो यो। किन लेखेँ थाहा भएन, छोड्दियो। च्याप्टर 9 नै हो है। यो ओपन जिएल ल्याबको कन्सेप्टमा म थोरै यसको कुरा गर्दैछु, तिमीहरूले आफै गर्न सक्छौ। ल तिमीहरू सुनिरहेको छ छैन केटा अपिल? ल यो ओपन जिएल यसको स्लाइड पनि हाल्दैछु मैले। अब पछि ल्याब भयो भने म एकपल्ट यो ल्याब चाहिँ गराइदिन्छु म तिमीहरूलाई। सीको हामीले ओपन जिएलको ल्याब चाहिँ म गराइदिन्छु। अब यहीँ बसेर मैले कि डेस्कटपबाट म गराइदिएँ, तिमीहरू अर्को हप्ता ल्याब गर्छौ यसको। ल्याब टाइम एलोकेट हुन्छ जस्तो लाग्छ मलाई तिमीहरूको थर्ड सेमिस्टर एक्जाम भएपछि। थर्डको एक्जाम हुन्छ अनि मात्रै फोर्थको हुन्छ क्या तिमीहरूको। अलि अल गर्छ, एकपल्ट पढ। तिमीहरूलाई होमवर्क हो है यो। एकपल्ट पढ। यहाँ मैले कोडै राखिदिएको छु। यो ल्याबमा गऱ्यो भने यो कोड रन गरेर देखाइदिन्छु म। ठिक छ। यो कोड कहाँबाट लिएको मैले रन गरेको चिज हो। यसको रिफरेन्स चाहिँ तल राखिदिएको छु मैले। जान्नुपर्छ तिमीहरूले। नेक्स्ट विक पढौँला नभए।
यसको लागि है म नेक्स्ट विक तिम्रो एउटा क्लास लिइदिन्छु बिहीबार ठीक छ च्याप्टर 9 को लागि अनि सकिन्छ हाम्रो ल किन जबरजस्ती सक्ने यसलाई कुरो बुझ्यो कि बुझेन